I want to welcome you all in our today's class. Is my screen visible to you? Yes, sir. Okay, good. Yesterday we discussed about the Abraham Maslow's need hierarchy theory. म यहाँबाट अलिकति थोरै रिभिजन गर्छु किनभने साथीहरू आउँदै हुनुहुन्छ। बिहेभियरल साइन्स थ्योरिजमा हामी डिस्कसन गर्दै थियौं अनि त्यसपछि बिहेभियरल साइन्स थ्योरिजमा चाहिँ हियर आर द थ्री थ्योरिज, मेजर थ्री थ्योरिज, अब्राहम मास्लोज नीड हायरार्की थ्योरी अनि डगलास मैकग्रेगर्स एक्स एंड वाई थ्योरी अनि फेडरिक हर्जबर्ग्स टू फैक्टर theory. Yesterday we discussed about the Abraham Maslow's need hierarchy theory, and today we are going to discuss about the Douglas McGregor's X and Y theory as well as Frederick Herzberg's two-factor theory. यो दुईटै थ्योरीको बारेमा हामी आज डिस्कसन गर्छौं। मास्लोज हायरार्की अफ नीड थ्योरीमा चाहिँ यसरी आवश्यकताको श्रृंखला छ, नीडको हायरार्की फर्म हुन्छ यसरी भनेर एकपछि अर्को अर्कोपछि अर्को नीड्स क्रिएट हुँदै जान्छ आफ्टर फुलफिलिङ द फर्स्ट नीड भन्ने कुरा गरेथ्यौं हामीले। अनि त्यसपछि कन्ट्रिब्युसन्स र एडभान्टेजेस अफ अब्राहम मास्लोज नीड थ्योरीको डिस्कसन गर्यौं हामीले। यो कन्ट्रिब्युसन्सहरु भयो, तपाईहरुले हिजो पढेको कुराहरुलाई मैले रिकल गरेको मात्रै हो। And after that we discuss about the limitations and disadvantages of Abraham Maslow's need hierarchy theory. And finally today we are here, Douglas McGregor's X and Y theory. एकदम बुझ्नु होला यहाँ, डगलास मैकग्रेगर्सलाई हामीले नर्मल्ली त्यो डगलास भन्ने वर्डलाई छोडेर मैकग्रेगर्स भन्छौं। अब यो विदेशीहरुको नाम तपाई हामीलाई अलिकति अप्ठ्यारो पनि लाग्छ। मैकग्रेगर्स एक्स एन्ड वाई थ्योरी भनेर हेर्नुस्, यहाँ दुईटा इमेज छ नि, इमोजी भन्छ कि के भन्छ हैन, यो दुईटा फोटोमा के देखाछ मलाई भन्नुस् त। ल अगाडिकोले के संकेत गर्छ, पछाडिकोले के संकेत गर्छ मलाई भन्नुस् त। अगाडिकोले अलि डराएको जस्तो अनि पछाडिको अलि ह्याप्पी भए जस्तो। यस्तो डराएको भन्दा पनि रिसाएको भन्नु पर्यो। अगाडिको चाहिँ अलि रिसाएको जस्तो नेगेटिभ माइन्डसेट छ के अगाडि, अनि पछाडि चाहिँ एकदम खुसी ह्याप्पी देखिन्छ है। हो, अब तपाईहरुले के कुरा बुझ्नुस् भने नि, मैकग्रेगर्स एक्स वाई थ्योरीमा थ्योरी एक्स ले चाहिँ नेगेटिभ पर्सपेक्टिभबाट हेर्छ, थ्योरी वाई चाहिँ पोजिटिभ पर्सपेक्टिभबाट हेर्छ। ट्राई टु अन्डरस्ट्यान्ड है। मैकग्रेगर्स भित्र भएको थ्योरी एक्स र थ्योरी वाई ले अर्गनाइजेसनमा वी मे हैव द नम्बर अफ एम्प्लोइज, धेरै एम्प्लोइजहरु हुन्छ, त्यो एम्प्लोइजहरु सबैसँग नेगेटिभ एटिट्युड छ भन्ने कुरा चाहिँ थ्योरी एक्स ले रिफ्लेक्ट गर्छ हैन, एम्प्लोइजहरुसँग त पोजिटिभ एटिट्युड छ भन्नेले चाहिँ थ्योरी वाई ले रिप्रेजेन्ट गर्छ। अब बुझ्नुस् है। अब थ्योरी एक्स मा यदि थ्योरी एक्स वर्कर्सहरुमा थ्योरी एक्स छ अथवा सुपरभाइजरसँग थ्योरी एक्स छ भने, एक्जिस्ट छ भने, त्यसपछि थ्योरी एक्स को कन्टेन्ट हेर्नुस् त यहाँ, पीपल नीड क्लोज सुपरभिजन, will avoid work when possible, will avoid responsibility, that they desire only money, people must be pushed to performed। ल हेर्नुस् त, मैकग्रेगरले भनेको थ्योरी एक्स र थ्योरी वाई मध्ये तपाईले पनि एकातिर आफ्नो विचार राख्न सक्नुहुन्छ। थ्योरी एक्स ले भनेको कुरा ठीक हो जस्तो लाग्छ कि थ्योरी वाई ले भनेको ठीक हो जस्तो लाग्छ, तपाईहरु अहिले विचार गर्नुस् है। त्यो कुरा मलाई शेयर गर्नुपर्छ तपाईहरुलाई। अर्गनाइजेसनमा धेरै वर्कर्सहरु हुन्छन्, एम्प्लोइजहरु हुन्छन्, त्यो एम्प्लोइजहरुलाई चाहिँ पीपल नीड क्लोज सुपरभिजन वेदर दे आर वर्किङ प्रपरली अर नट, राम्रोसँग तिनीहरुले काम गरिरहेछन् कि राखेका छैनन् भनेर राम्रोसँग सुपरभिजन गर्नुपर्छ अरे, थ्योरी एक्स ले भनेको कुराहरु है। विल अभोइड वर्क व्हेन पोसिबल, सकेसम्म त्यहाँ काम गर्ने मान्छेहरुले सकेसम्म काम ठग्न खोज्छन् अरे के, जति सम्भव हुन्छ काम ठग्न खोज्छन्। जस्तै सुपरभाइजर नभएको बेला होला अथवा के होला हैन, त्यस्तो बेलामा चाहिँ उनीहरुले चाहिँ काम जति सकिन्छ अभोइड गर्न खोज्छन् अरे। will avoid responsibility, according to the theory X, the employees of the organization do not want to take the responsibility, उनीहरु रेस्पोन्सिबिलिटी लिनलाई तयार हुँदैनन् अरे। that they desire only money, उनीहरुले चाहिँ पैसा मात्रै हो, यो पैसा कहिले पाइन्छ होला, तलब कहिले पाइन्छ होला, कति रुपैयाँ दिन्छन् होला, त्यस्तो मात्रैतिर ध्यान दिन्छ अरे। and people must be pushed to perform, जहिले नि काम गर्नका लागि यो काम गर न, यो गर न, यो गर न भनेर उनीहरुलाई अराक अराई भनेको भनै गर्न पर्छ अरे।
म्याकग्रेगर्सको याक्स थ्योरीले यो कुरा भन्छ। भनेपछि याक्स थ्योरीमा सबै नेगेटिभ माइन्डसेट छ भनेर बुझ्नुस्। इम्प्लोइजहरुले राम्रोसँग काम गर्दैन, सुपरभाइजरले राम्रोसँग काम गर्न सक्दैन, काम लगाउन सक्दैन, इम्प्लोइजहरुले सकेसम्म वर्क्स चाहिँ अभोइड गर्छन्, रेस्पोन्सिबिलिटी बियर गर्न सक्दैनन्, दे आर ओन्ली डिरेक्टेड आर कन्सन्ट्रेटेड टु दि मनी, काम गर्नलाई पुश गर्नुपर्छ। यो थ्योरी एक्सले यो कुरा भन्छ। म्याकग्रेगर्सकै फेरि अर्को थ्योरी वाइ छ। अब थ्योरी वाइले के भन्छ भने पिपल वान्ट इन्डिपेन्डेन्स इन वर्क। इन्डिपेन्डेन्स इन वर्क भनेको मैले भनेको छु तपाईहरुलाई थ्योरी वाइले जहिले पनि पोजिटिभ एस्पेक्टबाट हेरेको हुन्छ। पिपल वान्ट इन्डिपेन्डेन्स इन वर्क मिन्स दे डु नट रिक्वायर द सुपरभिजन। उनीहरुलाई सुपरभिजन पनि चाहिदैन, उनीहरु आफ्नो तरिकाले स्वतन्त्र तरिकाले काम गर्न खोज्छन्। दे वान्ट टु कन्टिन्यू देयर ड्युटी विदाउट डिस्टर्बेन्स। People seek responsibility. According to the theory Y, always the people wants to take the responsibility. जिम्मेवारी लिन खोज्छन् काममा जहिले पनि। People are motivated by self-fulfillment. Means there is no required to give the external motivation. The people are self-motivated there, according to the theory Y. Okay, people naturally want to work. Their behavior, their feelings is they are for the organization and they need to work there. They are self-motivated. कसैले काम गर्न लगाउन बल गर्न पर्दैन. People will drive themselves to perform. कसैले पनि काम नगराइकन उनीहरु आफ्नो तरिकाले काम गर्न सक्छन् रे. भनेपछि तपाईले के कुरा बुझ्नुस् भने म्याकग्रेगर्सको थ्योरी एक्स र थ्योरी वाइ भनेर दुईटा कुरा यहाँ डिभिजन गर्यो म्याकग्रेगरले। थ्योरी एक्समा सबै कुराहरु नेगेटिभ एस्पेक्टको कुरा छ, थ्योरी वाइमा सबै पोजिटिभ एस्पेक्टको कुरा छ। ओके, तपाईहरुलाई लाग्छ यो थ्योरी एक्स अथवा थ्योरी वाइ भएका मान्छेहरु दुईटै खालका मान्छे अर्गनाइजेसनमा हुन्छन् कि अथवा थ्योरी एक्स र थ्योरी वाइले मात्रै काम गर्छ होला कि के लाग्छ होला मलाई भन्नुस् त ल। कुनै एउटा थ्योरी मात्रै सफिसिएन्ट छ कि दुवै किसिमको थ्योरीको कन्डिसन आउँछ अर्गनाइजेसनमा? व्हाट यु थिंक? दुवै किसिमको हुन्छ। दुवै किसिमको कन्डिसन आउँछ। थ्योरी एक्स भएका मान्छे पर्सनली थ्योरी एक्स को बिहेभियर भएका मान्छे पनि हुन्छन् अर्गनाइजेसनमा, थ्योरी वाइ बिहेभियर भएका मान्छेहरु पनि हुन्छन् अर्गनाइजेसनमा, हो कि हैन भन्नुस् त? सो म्यानेजर नीड टु आइडेन्टिफाई which personnel is performing as per the theory X and which personnel is performing as per the theory Y. यसको मेन इसेन्स यो हो, तपाईहरुले त्यसरी बुझ्नु होला। अब थ्योरी एक्स भएको इम्प्लोइजलाई चाहिँ हामीले उसको नेगेटिभ माइन्डसेटलाई पोजिटिभ माइन्डसेटमा चेन्ज गर्नुपर्छ। दैट इज आवर ड्युटी। बुझ्नु भयो नि? थ्योरी वाइ मा त अलरेडी पोजिटिभ माइन्डसेट छ। अब हाम्रो मिस्टेक चाहिँ के हो भने नि वी कीप द इम्प्लोइज ह्याभिङ द theory X mindset and theory Y mindset in the single basket. है बुझ्नुस् है मैले भनेको कुरा। अब तपाईले थ्योरी X mindset भएका इम्प्लोइज र थ्योरी Y mindset भएका इम्प्लोइजलाई एउटै बास्केटमा राख्नुहुन्छ र एकै किसिमको बिहेभियर गर्नुहुन्छ अनि त्यसपछि त देन व्हाट ह्यापन्स? खिचडी बन्यो नि त्यहाँ त। एक थरीलाई त तपाईले भन्न आवश्यकै थिएन, केही जिम्मेवारी दिन यताउता गर्न तपाईले केही भन्नै पर्दैन, बिकज दे आर अलवेज दे डु ह्याभ द अलवेज पोजिटिभ माइन्डसेट। तपाईले त थ्योरी एक्स भएकोलाई मात्र ट्रिट गर्ने हो। एनी कन्फ्युजन? ल भन्नुस् त यहाँसम्म केही समस्या छ कि छैन हामीलाई थ्योरी एक्स र थ्योरी वाइ मा? म्याकग्रेगर्स थ्योरी एक्स एन्ड थ्योरी वाइ 20 पार्टिसिपेन्ट्स छौं हामी यहाँ र तपाईहरु चाहिँ एक्टिभ भइराख्नु होला। मैले ठ्याक्क बोलाउँदा टक्क आन्सर भन्नुस् है त। ल अब यसपछि के छ हेरौं है त। यो कुरा भयो, अगाडि बढौं। यस, कन्ट्रिब्युसन्स आर एडभान्टेजेस अफ डगलास म्याकग्रेगर्स थ्योरी एक्स एन्ड वाइ। उसो भए थ्योरी एक्स र वाइ को एडभान्टेज के रहेछ त, उसको योगदान के रहेछ हेर्नुस् है त। फर्स्ट, इट गाइड्स द म्यानेजमेन्ट टु डेभलप मोटिभेसनल टेक्निक्स। कसरी मोटिभेसनल टेक्निक डेभलप गर्ने भनेर गाइड गर्छ रे। किनभने अघि मैले तपाईहरुलाई भने नि एट फर्स्ट द म्यानेजर नीड टु क्लासिफाई द इम्प्लोइज वेदर द पर्टिकुलर इम्प्लोइ लाई इन द थ्योरी एक्स आर थ्योरी वाइ। उसको मेन्टालिटीमा चाहिँ थ्योरी एक्स ले काम गरिरहेछ कि थ्योरी वाइ ले काम गरेछ त्यो कुरा हेर्न पर्यो। अनि त्यसपछि बल्ल पो मोटिभेसनल टेक्निक हो।
थ्योरी y मा भएकोलाई एक किसिमको टेक्निक होला, थ्योरी x मा भएकोलाई अर्को टेक्निक होला। थ्योरी x भएकोमा तपाईहरुले चाहिँ मोटिभेसन गर्न पर्यो, थ्योरी y भएको ठाउँमा त तपाईले थप मोटिभेसन गरिराख्न आवश्यक छैन। It helps the management to carry managerial activities from human point of view. जहिले पनि यो थ्योरी x र y ले म्यानेजरियल एक्टिभिटीजलाई ह्युमन भ्यू पोइन्टबाट हेर्न हेल्प गर्छ। ह्युमन भ्यू पोइन्ट भनेको जहिले पनि मान्छेलाई कडा निर्देशन दिने, गाली गर्ने अथवा पनिशमेन्ट गर्ने त्यो तरिकाले होइन कि अलवेज मोटिभेटिभ पार्टिसिपेटिभ अप्रोचबाट हेर्नुपर्छ है। थ्योरी x भएकालाई पनि हामीले पोजिटिभ थ्योरी y तिर कन्भर्ट गर्दिने हो कि। इट प्रोभाइड्स प्र्याक्टिकल अजम्पसन्स अबाउट ह्युमन बिहेभियर। याद गर्नुभयो, प्र्याक्टिकल एजम्पसन त भइहाल्यो किनभने कसैसँग थ्योरी x छ, कसैसँग थ्योरी y छ अथवा त्यो फिचर छ। एन्ड दिस थ्योरी इज इजी टु अन्डरस्ट्यान्ड एन्ड अप्लाई। यो कुरा तपाईहरुले आफ्नो अर्गनाइजेसनमा कि सपोज तपाईको अर्गनाइजेसनमा चाहिँ 20 जना इम्प्लोइजहरु छन्, तपाई चाहिँ म्यानेजर हो भने चाहिँ तपाईले 20 जना मान्छेहरुसँग उसको मन भित्र कि तपाईको अर्गनाइजेसन प्रति उसको मन भित्र थ्योरी x का क्यारेक्टर्स छन् कि थ्योरी y का क्यारेक्टर्स छन् भन्ने कुरा पत्ता लगाउन सक्नुहुन्छ कि सक्नुहुन्न मलाई भन्नुस् त। You are a manager, condition बुझ्नुस् है। You are a manager, 20 workers are employing in your organization and you need to check प्रत्येक मान्छेसँग थ्योरी x छ कि थ्योरी y छ टुवर्ड्स यो अर्गनाइजेसन प्रति भनेर तपाईले त्यो कुरा पत्ता लगाउन सक्नुहुन्छ कि सक्नुहुन्न एज अ म्यानेजर ल भन्नुस्। सकिन्छ सर। सकिन्छ। अब म तपाईहरुलाई एउटा कुरा भन्छु है। अहिले तपाई हामी यहाँ अनलाइन क्लासमा छौं नि। अनलाइन क्लासमा छौं भने तपाई हामीसँग पनि थ्योरी x क्यारेक्टर्स छ कि थ्योरी y क्यारेक्टर्स छ भन्ने कुरा हामीले सिम्पली सर्वे गरेर नि पत्ता लगाउन सक्छौं अथवा इन्फर्मल ग्रुप डिस्कसनबाट पनि आउँछ के यो कुराहरु। भनेपछि तपाईले आफूले काम गरेको अर्गनाइजेसनमा थ्योरी x र थ्योरी y भएका क्यारेक्टर्स भएका इम्प्लोइजलाई छुट्याउन सक्नुभयो भने अनि त्यही अनुसार तपाईले काम गर्न सक्नुहुन्छ है त। भनेपछि एडभान्टेज यो भयो। अब यसको लिमिटेशन्स र डिसएडभान्टेजेसहरु के रहेछन् हेरौं है त। फर्स्ट लिमिटेशन यो रहेछ, people cannot be only put into two extremes of theory x and theory y। अब यो जहाँ पनि पढ्दै गयो अनि त्यसको लिमिटेशन्स पढेसी अनि त्यसपछि के हो जस्तो हुन्छ हेर्नुस्। अघि त्यति दुख गरेर थ्योरी x र थ्योरी y मा राखेको हामीले, तर ठ्याक्कै थ्योरी x र थ्योरी y मै पिपल राख्न सकिन्छ, क्याटेगोराइजेसनै गर्न सकिन्छ भन्ने चाहिँ हुँदैन है भनेर लिमिटेशन्स आयो। तर यही हुन्छ भनेर मैले तपाईहरुसँग यो भन्दा अगाडि डिस्कसन गरेको कि क्यान यु डिवाइड द 20 वर्कर्स इन x एन्ड y ग्रुप भनेर हामीले सक्छौं भन्यौ। तर धेरै वर्कर्स भएको ठाउँमा धेरै इम्प्लोइज भएको ठाउँमा अब कति त अलिकति इन्ट्रोभर्ट नेचरको इम्प्लोइजहरु पनि हुन्छन्, त्यतिबेला हामीले चाहिँ अलिकति डिफिकल्टी हुन सक्छ छुट्याउनका लागि। एन्ड द नेक्स्ट वान, द जब इटसेल्फ मे नट बी द की टु मोटिभेसन फर द इम्प्लोइज। यो जहाँ जब भन्छन् त्यो जब आफै नै मोटिभेसन चाहिँ होइन कि मोटिभेसनल टुल चाहिँ होइन, त्यो जागिरले नै मोटिभेसन गर्छ भन्ने चाहिँ होइन है। द जब इटसेल्फ मे नट बी द की टु मोटिभेसन फर द इम्प्लोइज। कुनै जागिर पाउँदैमा अथवा कुनै जागिर हुँदैमा ऊ चाहिँ मोटिभेटै हुन्छ भन्ने छैन। केही समय केही दिन त होला तर त्यो जबको नेचरले मोटिभेट हुन्छ भन्ने कुरा म्याकग्रेगरले भनेको थियो, तर त्यस्तो हुँदैन भन्ने यहाँ लिमिटेशन्स भयो। ह्युमन बिहेभियर इज भराएबल, hence the employees may behave according to both theory x and y। कहिले थ्योरी x हुन्छ त्यही मान्छेसँग, कहिले थ्योरी y हुन्छ त्यही मान्छेसँग, त्यही अनुसार हामीले ट्रिट गर्नु पर्यो। ओके, त्यो चाहिँ लिमिटेशन्स भयो। तीनटा लिमिटेशन्सहरु थियो, तपाईले हेर्नु भयो बुझ्नु भयो होला। अब हामी यहाँ अगाडि बढ्छौं। हर्जबर्गस टु फ्याक्टर थ्योरी। फ्रेडरिक हर्जबर्ग हो यो फुल नेम चाहिँ, मैले हर्जबर्गस मात्र ल्याएको छु, यो चाहिँ कपी गरेर ल्याएको स्लाइड हो गुगलबाट। अनि यहाँ सर्ट नेम छ हर्जबर्गस मात्रै। तपाईहरुले बुक छ भने इफ यु डु ह्याभ बुक देन यु क्यान लुक टु द पेज नम्बर 73। हर्जबर्गस टु फ्याक्टर थ्योरी। अब यहाँनेर एकदम राम्रोसँग बुझ्नुस्, म तपाईहरुलाई क्लियर हुने तरिकाले भन्छु। हर्जबर्गस टु फ्याक्टर्स थ्योरीमा टु फ्याक्टर्समा द फर्स्ट फ्याक्टर इज द मोटिभेटर्स एन्ड द सेकेन्ड फ्याक्टर इज द हाइजिन फ्याक्टर्स है। दुईटा फ्याक्टर भयो, एउटा मोटिभेटर्स फ्याक्टर भयो, एउटा हाइजिन फ्याक्टर्स भयो। अब तपाईले बुझ्न पर्ने एउटा महत्त्वपूर्ण कुरा छ यहाँ। हाइजिन फ्याक्टर्स भनेर यहाँ धेरै कम्पोनेन्ट्सहरु छ, बुझ्नु भयो नि। यो हाइजिन फ्याक्टर्सहरु इफ यु आर द इम्प्लोइज अर इफ यु आर द म्यानेजर, तपाई जसरी विचार गरे नि गर्नुस्, यो हाइजिन फ्याक्टर्सहरु भएन भने इफ देयर
do not exist the hygiene factor, then the employees become extremely dissatisfied to his her work. Try to understand, है. हाइजिन फ्याक्टर्स भएन भने इम्प्लोइजहरु एकदम असन्तुष्ट हुन्छन् कामप्रति. तर हाइजिन फ्याक्टर भयो भने पनि सन्तुष्ट र मोटिभेट चाहिँ हुँदैनन् फेरि. Are you getting my point? कस्तो कुरा छ हेर्नुस् है, राम्रोसँग याद गर्नुस्. यो यतातिर फर्केखा, यो दुईटा एरो यता देखाछ, त्यो भएर हेर्नुस्. हाइजिन फ्याक्टर्स भएन भने इम्प्लोइजहरु असन्तुष्ट हुन्छन्. हाइजिन फ्याक्टर भयो भने पनि उनीहरु सन्तुष्ट हुँदैनन्, उनीहरु न्यूट्रल हुन्छन् यदि पूरा भयो भने. ठिकै छ, गरे त, यति काम गरे त भन्ने हुन्छ के. अब यो भनेको के हो हेर्नुस् त. सुपरभिजन, company policy, relationship with supervisor, working conditions, salary, relationship with peers, personal life, relationship with employees, status, security. These are the hygiene factors. If these hygiene factors are not fulfilled to the employees, in a employee, then the employee become extremely dissatisfied towards the work, towards the organization. है. तर यो हाइजिन फ्याक्टर्स इम्प्लोइजमा छ, सबै कुरा यो फुलफिल भयो भने चाहिँ हाइली मोटिभेटेड हुन्न कि न्यूट्रल हुन्छ. बुझ्नु भयो? अब म तपाईहरुलाई एउटा एक्जाम्पल भन्छु. अहिले तपाईहरुले 10 बजे हाम्रो यो क्लास सकेपछि तपाईहरु खाना खाने टाइम होला. तपाईले घरमा खाना खाने बेलामा खाना पाउनु भएन, खाना त्यो दिन खाना सकिएछ मानौ, एउटा एक्जाम्पल है. घरमा खाना खान पाउनु भएन, तपाईले खाना खान पाउनु भएन, तपाईको प्लानमा त खाना खाने थियो नि त. भन्छ त्यो एक्सट्रिमली डिसस्याटिस्फाइड हुनुभयो के तपाई. तर खाना खान पाउनु भयो भने त खाना खानु छ, सरासर केही कुनै मोटिभेसन छैन नि त, दिनदिनै पाइराखेकै कुरा हो त त्यो त. न्यूट्रल हुनुभयो कि ओहो मैले खाने कुरा पाएँ भनेर पुरै पार्टी नै मनाउने त हुन्न त्यहाँ त. भनेपछि हाइजिन फ्याक्टर्स भनेको चाहिँ बेसिक फ्याक्टर्स रहेछ. Try to understand. Hygiene factors are the basic factors. If these factors are not fulfilled, then the employees become extremely dissatisfied. But when the hygiene factors are fulfilled, then the employees become neutral towards the organization. याद गर्नुस्. अब बल्ल अघिको म्याकग्रेगर्सको याक्स थ्योरीमा नेगेटिभ भएका जतिलाई सबै त्यो नेगेटिभको उनीहरुको फ्याक्टर्स जतिलाई पोजिटिभ बनाएर हामी न्यूट्रलमा ल्याउने. अब तपाईले त्यसरी बुझे पनि हुन्छ. म्याकग्रेगर्सलाई ल्याएर यहाँ जोड्न सक्नुहुन्छ. उसो भए एक्सट्रिमली स्याटिस्फाइड तपाईले कसरी गर्न सक्नुहुन्छ? एक्सट्रिमली डिसस्याटिस्फाइड भएकोलाई तपाईले न्यूट्रल कन्डिसनमा ल्याउनु भयो. त्यही इम्प्लोइजलाई एक्सट्रिमली स्याटिस्फाइड कन्डिसनमा लानु पर्यो नि त फेरि. त्यो कन्डिसनमा लानलाई हियर आर दी मोटिभेटर्स. यहाँ मोटिभेटर्स फ्याक्टर्सहरु छ. Achievement, recognition, work itself, responsibility, advancement, growth. यो फ्याक्टर्सहरु तपाईले इम्प्लोइजलाई दिनुभयो भने then the employees become extremely satisfied. उसलाई अचिभमेन्ट हुने किसिमको काम दिनुस्, रिकग्निसन दिनुस्, पोस्ट दिनुस्, अथवा उसले गरेको कामलाई तपाईले आइडेन्टिफाई गर्दिनुस्. अनि वर्क इटसेल्फ काम पनि एकदम उसलाई इन्ट्रेस्टिङ खालको उसको इन्ट्रेस्ट मिट गर्ने खालको दिनुस्. एन्ड अलोकेट द रेस्पोन्सिबिलिटी टु दैट पर्टिकुलर वर्कर्स. उसको क्षमता अनुसार तपाईले रेस्पोन्सिबिलिटी पनि दिनुस्. एन्ड यु क्यान गिभ द एडभान्समेन्ट पोलिसी दिए. उसको विकासका लागि एडभान्समेन्ट तपाईले दिन सक्नुहुन्छ. धेरै किसिमका एडभान्समेन्टहरु, फ्यासिलिटिजका कुराहरु, रिसोर्सेसका कुराहरु. एन्ड यु क्यान finally provide the floor for the growth of the employees there. अब तपाईहरुले यहाँ के कुरा बुझ्न पर्यो भने हामीसँग एक्स पर्सपेक्टिभका इम्प्लोइजहरु छन्. अघिको एक्स वाइ थ्योरी अनुसार एक्स पर्सपेक्टिभ भनेको नेगेटिभ इन्टेन्सन भएका, नकारात्मक सोच भएका इम्प्लोइ छन्. सपोज त्यस्तो छ भने यो हाइजिन फ्याक्टर्सहरु उनीहरुको फुलफिल भएको छैन. त्यसरी बुझ्नुस्. If the hygiene factors are not fulfilled, at that time the employees become extremely dissatisfied. So to make the employees neutral towards the work and towards the organization, you need to fulfill these all hygiene factors at first. And after that, the employees can be taken up to the neutral level. Neutral level ma ल्याएपछि, and after that you can use the motivating factors. Motivating factors are the achievement,
रिकग्निसन, वर्क इटसेल्फ, रेस्पोन्सिबिलिटी, एडभान्समेन्ट, ग्रोथ यो हो। यो सबै फ्याक्टर्सहरू तपाईँले उनीहरूलाई दिनुभयो भने आफ्टर द्याट दे विल बी एक्सट्रिमली सेटिस्फाइड। ल हर्जबर्गको 2 फ्याक्टर्स थ्योरीमा सरी प्रब्लम पनि छ सल्युसन पनि छ। बुझ्नुभयो सबैले? हजुर सर। यो कस्तो टेक्निकल कुरा छ याद गर्नुस्। मैले भनेको सुनेर मात्रै हुँदैन कि तपाईहरु आफूले बुझ्न कोसिस गर्नुपर्छ कि हाइजिन फ्याक्टर्समा के भनेको रहेछ बुझ्नुभयो नि हैन। हाइजिन फ्याक्टर्सले चाहिँ मिनिमम रिक्वायरमेन्ट्स कम्तीमा तपाई हामीले पुर्याउन पर्ने कुरा भनेको। अनि त्यसपछि त्यो भएन भने अघि मैले तपाईहरुको खानाको कुरा गरे नि त, भएन भने तपाईहरु डिसस्याटिस्फाइड हुनुभयो, भयो भने पनि तपाईहरु मोटिभेट हुनुहुन्न अथवा इम्प्लोइज मोटिभेट हुँदैन, न्यूट्रल कन्डिसनमा पुग्छन्। अनि न्यूट्रल कन्डिसनमा आइसकेपछि तपाईले मोटिभेटेड फ्याक्टर्सहरु युज गरेर अनि एक्सट्रिमली सेटिस्फाइड गराउने हो। यो हर्जबर्गको 2 फ्याक्टर्स थ्योरीले त्यो भन्छ। नाउ लेट अस सी द एडभान्टेजेस, कन्ट्रिब्युसन्स। अब कन्ट्रिब्युसन्सहरु हेरौं एकचोटी। कन्ट्रिब्युसन्स आर एडभान्टेजेस अफ फ्रेडरिक हर्जबर्ग 2 फ्याक्टर थ्योरी। 2 फ्याक्टर भनेको त बुझ्नु भयो नि। व्हाट आर द 2 फ्याक्टर्स? क्यान यु टेल मी? Hygiene factor and motivation. गुड। हाइजिन फ्याक्टर्स एन्ड मोटिभेटिङ फ्याक्टर्स अथवा मोटिभेसन जे भने पनि भयो। हाइजिन फ्याक्टर्समा के थियो याद गर्नु होला, मोटिभेटिङ फ्याक्टर्समा के थियो याद गर्नुस् है त। अब पहिलो कन्ट्रिब्युसन के रहेछ हेरौं त। दिस थ्योरी प्रोवाइड्स द टुल्स अफ satisfy as well as motivate the employees. इम्प्लोइजलाई पहिला सेटिस्फाई गराउन पर्यो अनि मोटिभेट गर्न पर्यो, दुईटा कुरा यसले प्रोवाइड गर्छ। Another one, this theory states the financial benefits are not only the motivating factors. यसले चाहिँ पैसा दिने कुरा अथवा फाइनान्शियली मान्छेलाई फाइनान्शियली स्ट्रङ बनाउने भन्ने कुरा चाहिँ बिलिभ गर्दैन। त्यो फाइनान्शियल बेनिफिट्स मात्रै मोटिभेटिङ फ्याक्टर्स चाहिँ होइन भन्छ है। Another one, it advocates the concept of job enrichment in motivation. यसले के गर्छ भने तपाईले जुन काम गर्नुभछ, जुन जागिर गर्नुभछ त्यसको भ्यालु इन्क्रिज गर्दिन्छ के, जब इनरिचमेन्ट गर्दिन्छ, तपाईलाई अपर्चुनिटिज बढी दिन्छ। अनि त्यसपछि तपाईहरुलाई त्यहाँ वर्कबाट आउने के रे मोटिभेसन अथवा स्याटिस्फ्याक्सनको लेभल इन्क्रिज गर्दिन्छ। त्यसपछि त्यसमा एडभोकेट गर्छ। यो एडभान्टेजेस डिसएडभान्टेजेसहरु मैले बुकबाटै ल्याएको त्यहीको पोइन्ट्सहरु हो, तपाईहरुले त्यसरी पनि त्यहाँ पनि चेक गर्न सक्नुहुन्छ है त। And after that, here is the limitations or disadvantages of Frederick Harbach's theory. अब Frederick Harbach's theory को limitations हरु disadvantages हरु के रहेछ हेरौं है त। This theory provides an explanation of job satisfaction. Hence, it is not really a theory of motivation. अब यता हेर्नुस् है त। अब हरेक ठाउँमा limitations त छ जहाँ पनि। यसले सबै कुरा चाहिँ जब स्याटिस्फ्याक्सनको बारेमा एक्सप्लेनेसन गरिरहेछ। त्यो भएर वास्तवमा यो चाहिँ थ्योरी अफ मोटिभेसन चाहिँ होइन है। यो त जब स्याटिस्फ्याक्सनको कुरा मात्रै हो, थ्योरी अफ मोटिभेसन होइन भनेर एक थरीले भनेछन्। यो लिमिटेशन्स भयो। अनदर लिमिटेसन, दिस थ्योरी डज नट युटिलाइज द ओभरअल मेजर अफ स्याटिस्फ्याक्सन। यसले टोटल कति गर्यो भने स्याटिस्फ्याक्सन हुन्छ भनेर मेजर गर्न सक्दैन। In other words, a person may dislike part of his or her job, yet still think the job is acceptable. याद गर्नुस्, यसले के भन्छ भने नि स्याटिस्फ्याक्सनको लेभल मेजर गर्दैन के। कुनैले चाहिँ आफ्नो जागिर प्रति असन्तुष्टि व्यक्त गर्न सक्छन् है। अ पार्ट अफ जब प्रति उनीहरु डिसलाइक गर्न सक्छन्, ए यो हाम्रो कम्पनीको मलाई मन पर्दैन भन्न सक्छन्, बट दे डु नट लिभ देयर जब के। तर जागिरै छोडेर जान चाहिँ सक्दैन। भनेपछि कम्प्लिटली सेटिस्फाइड र डिससेटिस्फाइडको कुरा त होइन रहेछ नि त यहाँ त। बुझ्नु भयो नि? एट स्टिल थिंक द जब इज एक्सेप्टेबल। विरोध भए पनि जागिर त ठिकै छ, जागिर त खान पर्यो नि भन्ने अनि विरोध चाहिँ गरिरहने, त्यस्तो पोलिसी हुन्छ है। अनदर, दिस थ्योरी इग्नोर्स द सिचुएसनल भेरिएबल्स। कहिले सिचुएसनले गर्दा मान्छे चाहिँ के रे नेगेटिभ कन्डिसनमा पुगेको हुन सक्छ, कहिले त्यही सिचुएसनले पोजिटिभ कन्डिसनमा पुगेको हुन सक्छ। सम अफ द सिचुएसन मे बी फेभरेबल टु द पर्टिकुलर वर्कर्स एन्ड दैट सेम सिचुएसन मे नट बी फेभरेबल टु द पर्टिकुलर वर्कर्स। त्यस्तो हुन सक्छ नि त। जस्तै अहिलेको पेन्डेमिक सिचुएसनमा हेर्नुस् त, हामी जतिजना अनलाइन क्लासमा आछौं नि, यो हामीलाई चाहिँ फेभरेबल सिचुएसन भयो। जति आउनु भएन उहाँहरुलाई फेभरेबल सिचुएसन भएन। कतिजना आउन खोज्दा पनि आउन सक्नु भएन होला।
कतिजना यो चाहिँ अब कलेज पढेर त भएन अनलाइन क्लासमा के हुन्छ भनेर पनि नआउनु भएको हुनसक्छ बुझ्नुभयो नि सो द्याट इज द सिचुएसन डिफरेन्ट टाइप्स अफ सिचुएसन can fluctuate the theory. Okay, this much all about the Douglas X and Y theory and Frederick Harzbach's two factors theory.